Hello to everyone. Firstly, who don't know me, मेरो नाम चाहिँ पुनम दाहाल हो र पेशाले पेशाले चाहिँ म एउटा चार्टर्ड एकाउन्टेन्ट हो बट आई लभ मेकिङ भ्लग्स मैले धेरै पहिला सुरु गरेको थिएँ बट बिकज अफ त्यही त हो नि कामहरूको स्केड्युलहरू नमिलेर आई एम नट एबल टु बी भेरी रेगुलर सो रिसेन्टली सेप्टेम्बरमा मसँग अलिकति फ्री टाइम थियो सो आई वेन्ट अन अ सर्ट वेकेट टु सौराहा चितवन त्यसमा मैले ग्लिप्स एन्ड बिट्स केही बनाएको थिएँ भिडियोजहरू विच आई थट आई वुड सेयर एकदमै छिटो बट नाउ अहिले नोभेम्बरमा आएर म चाहिँ त्यो एडिट गरेर आई एम जस्ट मेकिङ इट फ्रम माई सेलफोनबाट नै म त्यस्तो प्रो छैन बट आई लभ क्रिएटिङ दिज भ्लग्स सो आज मसँग अलिकति फ्री टाइम छ सो आई एम ट्राइङ टु एडिट अनि त्यो भिडियोमा चाहिँ ओन्ली यु क्यान सी द सौरा चितवनको बिट्स एन्ड पिसेस मी बिकज माई फ्रेन्ड्स दे डोन्ट वान्ट टु आई बी अन vlog and I should respect their privacy as well. So yes, having said that, I hope you like it. योभन्दा पहिला चाहिँ मैले एउटा दुईवटा भ्लग्सहरू बनाएको छु सर्ट काठमाडौँमा अहिले चाहिँ म मेरो कामले गर्दा म भैरवातिर नै छु सो भैरवाबाट म चितवन गएको थिएँ सेप्टेम्बरमा सो आई होप यु अल लाइक इट इन्जोय एन्ड आई विल ट्राई टु बी मोर रेगुलर नाउ. So before starting, I would like to say to encourage me, new vloggers like me, kindly support. If you like the video and if there's any recommendations, please go forward and please support. Do like and share and subscribe or give your honest views. Thank you. So this is the Bhairava bus park. I think everyone knows Bhairava bus park, and these all are the buses. It's a very big bus park and actually I'm moving to a new destination. सो आई रिच्ड नारायण घाट बस स्टप अनि यो चाहिँ एक्चुली भएर बस स्टपकै फोटो रहेछ यहाँ आयो अल अफ सडन मैले त्यो बेला लिन बिर्सेँ आई वाज सो हङ्ग्री कि मैले एउटा क्याफेमा बसेर यो सबै खाएँ एन्ड येस बिकज आई वाज सो हङ्ग्री एन्ड द क्याफे नेम आई थिङ्क रेड मड क्याफे समथिङ के थियो इट वाज रियली गुड यो फेमस तास पनि मैले खाएँ तास त्यहाँ मलाई रिकमेन्ड गरेको थियो मोमो खाएको थिएँ मोमो वाज ओके मटन मोमो I'm enjoying त्यो बेलाको भ्यू बेलुकाको भ्यू एकदम रमाइलो थियो बेलुका चाहिँ यता सबै स्टलहरू लाग्छ पानीपुरी मोमो एन्ड अल दिस इज द भ्यू अहिले म मुनि पनि जान्छु एन्ड आई विल सो यु अराउन्ड सो बट आई अलवेज फिल कि अझै पनि यसले हुन्छ नि सफा गर्न सकिन्थ्यो यो जुन ब्याङ्क एरिया एकदम फोहोर छ यु क्यान सी इट यसलाई अझै राम्रो गर्न सकिन्थ्यो अझै हुन्छ नि टक्क सफा गरेर त्यहाँ अलिकति हाई बिकज यहाँ ड्याम पनि छैन सो इट्स भेरी रिस्की त्यो वेमा पनि डेभलपमेन्ट इज जस्ट नट अबाउट इन्फ्रास्ट्रक्चर यो चाहिँ हामी भएको नेचुरल रिसोर्सेसहरूलाई पनि प्रोटेक्ट गर्नु हो होइन सो अहिले एकछिनमा म त्यहाँ मुनि पनि जान्छु एन्ड आई सो यु अराउन्ड बट भ्यू एकदमै राम्रो भ्यू छ हिजो बेलुका ठ्याक्क त्यो नदी किनारा अगाडि बस्दा चाहिँ
आई वाज फिलिङ लाइक कि त्यो नदीको आवाज, त्यो नदीमा आउने छाया लाइट्सहरूको, इट्स सो ब्युटिफुल. एन्ड slowly as the night gets darker, त्यो पुरै पानीमाथि चाहिँ it becomes like cloudy के, and you feel like you are with the clouds. जसरी अहिले त्यो माउन्टेन्स माथि क्लाउड छ नि, हो हिजो चाहिँ ठ्याक्क त्यो पानीमाथि चाहिँ त्यो फग जस्तो फिल हुने क्या आफू छेउमा बस्दा. अनि यु फिल लाइक युर नियर क्लाउड, यु नो, युआर लिभिङ इन अ क्लाउड. सो इट्स लभली. यस. सो चितवनको वेल खानेकुराहरूको कुरा गर्दा चाहिँ मैले वेन आई सर्च, बिकज म आइएम फुडी अल्सो. सो यहाँ एकदम मिठो पाइने भनेको चाहिँ एउटा भेटकाट रेस्टुरेन्टको तास रहेछ, त्यो पनि ट्राई गरियो. अनि विच वाज गुड. त्यस्तो एक्सेप्सनल त म भन्दिनँ, इट वाज गुड. अनि चितवनभन्दा पनि नारायणगढमा खाने ठाउँहरू मैले सर्च गर्दा अस्ति गुगलमा, अनि रिभ्युजहरूको पर्सपेक्टिभबाट राम्रो चाहिँ. अनि अर्को चाहिँ यहाँ अब यो जस्तै स्टलहरू लाग्छ क्या पानीपुरीको, सो त्यो पानीपुरीहरू पनि रिकमेन्ड गर्नुभएको थियो, खाइयो. पानीपुरी वाज नट क्रन्ची. सो कति कुराहरू चाहिँ जुन हामी ब्लगमा हेर्छौँ त्यो अनेस्ट हुँदैन. वान्स यु गो एन्ड एक्सप्लोर, होइन, गेट टु नो, त्यही हो. सो नाउ अब बिस्तारै गइन्छ. एकछिन बालुवामा हिँड्नु मन छ मलाई. आई वान्ट टु फिल द्याट मड, हुन्छ नि, चिसो. इट्स गुड. आई एम लभिङ चितवन. अनि चितवनको वाइब्स कस्तो छ भन्दाखेरि मोस्ट अफ द क्याफेज यु सी द यङ्स्टर्स, त्यो अर्ली 20sमा हुन्छ नि, मिड 25, अर्ली 20s यङ्स्टर्सहरू भेरी फेसनेबल. वाइब नै एकदम फेसनेबल, यङ वाइब चाहिँ यहाँको. सो या, इट्स अ ड्रिल सिटी. सो नदीको नि आफ्नै एउटा रमाइलो हुन्छ. यसले कति धेरैजना जीविका पनि दिइराखेको छ. जसरी स्टल्सहरूबाट वा त्यहाँ फिसिङ गर्दै हुनुहुन्छ, तयारी हेर्नुहोस् त, फिसिङको तयारी. यहाँ दुईवटा कुकुर आफ्नै तालमा खेलिरहेका छन्. उनीहरूको यो घर हो र यिनीहरूको यो जीविका चलाउने बाटो. र हामीहरूको लागि एकछिन रमाइलो, फेरि फर्किनु छ त्यही भागदौडमा, होइन. अब हेर्नुहोस्, हिजो त्यहाँ किनारामा बस्दा मैले सोचिरहेकी थिएँ कति माछा होलान्, कस्ता माछा होलान्, कति गहिरो होला. नारायणी रिभर आई थिङ्क वान अफ द गहिरो रिभर हो नेपालको, या द गहिरो. आई हेभ टु चेक. बिर्सिएँ मैले, सानोमा सबै कुराहरू थाहा थियो. म अझै जुम इन गरेर देखाउँछु है त. दाइले जालो फाल्नु भयो, त्यसपछि के भयो. यस, फोहोर छ त्यो वरिपरि, हेर्दा राम्रो लाग्दैन, तर नेपाल हो, के गर्ने, हामीले नै बनाएको फोहोर हो यो, होइन. त्यसैले छ्या कस्तो फोहोर रहेछ भन्दा पनि ल अब मिलेर सफा गरौँ न भन्ने हाई टाइम आइसकेको छ. हेर्नुहोस् त, फोहोर कति फोहोर छ. अब उहाँले आई थिङ्क he got fishes. By the way, यो मलाई नलेज भएन है. आई हेभ टु आफ्नो ग्रिन टी इन्जोय गर्दैछु र यो फिसिङ गरेको हेर्दैछु. इट्स अ लभली थिङ. मलाई मनपर्छ यस्तो कुराहरू चाहिँ एक्चुली. अहिले म एकछिन त्यहाँ जान्छु र त्यहाँको एकदम टक्क अरू भिडियोहरू पनि देखाउँछु. As moving towards the beach, it's getting clearer and clearer.
नेपालको बीच यसरी काम चलाऊँ होइन यसलाई सफा गऱ्यो भने एकदम राम्रो हुन्छ कि सफा छैन मेन त्यो कन्सियसनेस नै छैन हामीमा बियर खायो बियरको बोतल त्यतै फाल्छ मैले चाहिँ आजभन्दा 4 years अगाडि एउटा सङ्कल्प गरेको थिएँ कि म न्यु इयर रेजोल्युसन कि म चाहिँ खाएको कुराहरू चाहिँ बाटोमा फाल्दिनँ डस्टबिन छैन भने बरु लिएर आउँछु भनेर यहाँ चाहिँ यस्तो यस्तो छ लाइक वाटर भ्यान्चर भनेर केही छैन देन देयर इज बोटिङको टिकट घर ब्युटिफुल नारायणी रिभर मिठो साउन्ड छ बुद्धको मूर्ति बस्ने ठाउँ पुल बिल्डिङ्स मेन हाइवे सो यहाँबाट चाहिँ फ्रिजको पानी पिउनु मुभिङ टुवर्ड्स सौराहा चितवन यहाँ चाहिँ लोकल गाडीले चाहिँ एकदम महँगो भन्छ अटोले चाहिँ नारायणघाटबाट सौराहामा 900 भनिरहेछ होइन अलिक टाढा त छ आधी घन्टा लाग्छ बट 900 अलिक त बुझेन एन्ड ट्याक्सीले कति भन्छ लेट्स सी अदरवाइज लोकलबाट गइन्छ सो अब चाहिँ लोकल गाडीबाट हिँड्यो यो गाडी चाहिँ तालिमचोकसम्म जान्छ अरे त्यसपछि हामीले सौराहाको लागि अर्कै गाडी लिनुपर्छ सो दिज आई डोन्ट नो फ्रम वेयर दिज फोटोज कम यो बिचमा आएछ फोटो यता हामीले चाहिँ नारायणघाटमा लिएको थियो सो आई थिङ्क बिचमा एड भयो होला बट एनिवे यु क्यान ह्याभ रियली ग्रेट सर्ट्स नारायणी बिचमा यो ब्रेकफास्टमा हामीले चाहिँ खाएको थियो र एउटाको भागमा 500 परेको थियो फर जस्ट दिस मच जुन हामीले नारायणघाटमा चाहिँ एउटा क्याफेमा खाएको थियो ठ्याक्क चोकैमा छ त्यो सो आई फाउन्ड इट लिटल ओभर प्राइस्ड होइन र यो चाहिँ अन द वेको फोटो थियो ठ्याक्क हामीले सौरा चितवनपछि 200 लिँदो रहेछ त्यो भित्र जान चाहिँ त्यहाँबाट हामीले एउटा अटो रिक्सा गराएको थियो एन्ड दिस इज घोङ्गी यो चाहिँ लोकल बसमा ट्राभल गर्दै सौरा चोकसम्म फ्रम तालिमचोकसम्म यस्तै एउटा सानो अटोमा गएको नारायणघाटबाट आई थिङ्क पर पर्सन 50 कि समथिङ लियो अनि त्यसपछि फेरि हामी सौरा चोक चाहिँ बसमा गएको थियो 40 पर पर्सन समथिङ ल्याएको थियो सो 900 अटोको कम्पेरिजनमा त धेरै नै सस्तो पऱ्यो र सौरा चोकमा पुगेपछि चाहिँ एउटा अटो गरियो 200 लिँदो रहेछ सो सिटी एकदम पिसफुल लागिरहेको थियो अन द वे ट्रिज ग्रिनरीहरू राम्रो रहेछ बाटो पनि इट्स गुड होइन राम्रै बाटो भन्नुपर्छ यतिकोलाई अन द वे आई वाज एक्सप्लोरिङ के छ मोस्टली मैले चाहिँ मेडिकल सप्सहरू एन्ड देन इट्रिजहरू नै देखिरहेको थिएँ एन्ड लोकलहरू चाहिँ साइकलमै प्रायः हिँड्नु हुँदो रहेछ 2 व्हिलर्समा त्यो पनि एकदम राम्रो लाग्यो धेरै 4 व्हिलर्स थिएन अन द वे सो आई वाज रियली इन्जोइङ बाटो लोकल उसमा ट्राभल गर्दा चाहिँ के हुन्छ भन्दाखेरि चिप पनि हुन्छ प्लस यु गेट टु रियली एक्सप्लोर एक्चुअलमा होइन अनि त्यही रमाइलो लागिरहेको थियो अब सबैको आफ्नो आफ्नो प्रेफरेन्सेसहरू हुन्छ म चाहिँ बजेट फ्रेन्डली नै भएर हिँड्न मन पराउँछु प्रायः
सो अटोज एकदमै नै हाइली नै युज हुँदो रहेछ यहाँ, टु व्हिलर, साइकल। इट्स अ गुड ओभरअलमा लाइफस्टाइल मन परिरहेको थियो मलाई चितवनको। भाइब्सहरू एकदम मन परिरहेको थियो होइन, मान्छेहरूको रियली कुल भाइब्स। अनि एकदम स्मार्ट टिनेजर्सहरू पनि फ्यासनेबल, धेरै नै फ्यासनेबल होइन। यो चाहिँ चितसराई भन्ने ठाउँ छ, यहाँबाट स्टिल हाफ वे टु गो। आई थिङ्क 4 किलोमिटर कभर भइसकेको छ। सो द बाटो इज क्लिन, अनि यहाँ चाहिँ सौरामा चाहिँ ट्राई गर्न मन लागेको कुरा चाहिँ मलाई सी फुड, घोङ्गेहरू भयो, गुड फिस डिस चाहिँ गर्नु मन छ। लेट्स सी कतिको पोसिबल हुन्छ होइन। सो मैले चाहिँ लोकल नै चुज गरेँ ट्राभल गर्नलाई, लाइक बिकज इट्स चिप। अनि लोकलबाट ट्राभल गर्दा फाइदा चाहिँ के हुन्छ भन्दाखेरि यु गेट टु एक्सप्लोर। सो यस, मलाई लोकलै मन पऱ्यो अनि मैले लोकलै आई प्रिफर। द थिङ्स यु क्यान डु इन सौराहा आर लाइक धेरै कुराहरू रहेछ होइन। र त्यहाँ म जाँदैछु, त्यहाँ पुगेपछि आई विल लेट यु अल नो के गर्न सकिन्छ। अनि आफूसँग सधैँ ट्राभल गर्दा चाहिँ अरूको टाइममा आफू भ्याक्सिनेटेड हुनु पऱ्यो। देन यु सुड अलवेज क्यारी स्मल सेनिटाइजर विथ यु, मास्क हुनु पऱ्यो। अनि सकेसम्म नजिकको मान्छेसँग डिस्टेन्स बनाएर राख्ने होइन। हल्लोको ठाउँमा नमस्ते गर्ने, अहिले यस्तो चलेको छ। बट आई थिङ्क यसमा पनि रिस्क छ जस्तो लाग्छ। एन्ट्रीभन्दा कम रिस्क छ, तर रिस्क चाहिँ छ, यस्तो चलेको छ नि त। यस, गर्मी छ, टेम्परेचर इज क्वाइट हट, तर भैरो हान्दा चाहिँ कम गर्मी छ। एन्ड आई क्यान सी पिपल वेयरिङ अम्ब्रेला, चलाएर हिँड्नुहुँदो रहेछ प्रायः मान्छेहरू। सो हामी अटोमै गइरहेका थियौँ अनि यो बाटो कति राम्रो कि दिस इज लाइक अमेजिङ बाटो है। यो अब सौराहा चोकमा ओर्लेपछि चितसराई भन्ने ठाउँ रहेछ, त्यहाँबाट चाहिँ त्यो दाइले चाहिँ हामीलाई त्यो चितवन नेसनल पार्कमा लग्नुभयो अटोमा। 200 रेट हुँदो रहेछ उहाँहरूको, फिक्स रेट। सो यस, बाटो एकदमै राम्रो। लोकल्सहरू पनि सबैजना एकदमै आफ्नो एउटा अथेन्टिक पारामा, कोही चाहिँ अब हुन्छ नि भैँसीले चलाउँदैछन् एज यु क्यान सी, कोही के गर्दैछन् होइन। एकदम ब्लेन्ड विथ नेचर भएर बसेको लोकल्सहरू। अनि त्यहाँको जुन त्यो अक्सिजन छ नि, अक्सिजन नै अर्कै, इट वाज नट पोल्युटेड, फ्रेसिङ बाटो, रमाइलो लागिरहेको थियो। अनि अटो दाइ पनि एकदम फ्रेन्डली हुनुहुन्थ्यो उहाँले। हामीले गाइड उता चितवन नेसनल पार्क पुगेपछि टिकट्सहरू काट्यौँ, आफ्नो के गर्ने एक्टिभिटिज, यहाँ महँगो लागिरहेको छ। एउटा थारू रेस्टुरेन्ट सर्च गर्नु भएको थियो एउटा दाइले, सो त्यहाँ घुङ्गी ट्राई हुनुहुन्थ्यो उहाँ। गुड फर द फर्स्ट ट्राई। अहिले पछिल्लो समयमा फरेन टुरिज्म छैन, बट लोकल टुरिज्मलाई नै प्रमोट गर्नुपर्छ जस्तो लाग्छ हामीले। मलाई चाहिँ सबैभन्दा बेस्ट फर ट्राभलिङ के लाग्छ भन्दाखेरि कति धेरै डाइभर्सिटी छ कि इट्स युआर इन द सेम कन्ट्री, तर एउटा ठाउँबाट अर्को ठाउँमा जाँदा टोटली डिफ्रेन्ट एक्सपिरियन्स हुन्छ, रिफ्रेसिङ हुन्छ। अनि यसले चाहिँ धेरै कुरा सिकाएको पनि छ ट्राभलिङले मलाई। टिचर्स कि के चाहिँ एक्चुअलमा ह्युमन भ्याल्युज के हो त। इट्स मनी चाहिन्छ, पैसा नभए हुँदैन। त्यो आफ्नो सर्टेन फेसिलिटिजहरू, निड्सहरू पुरा गर्नलाई। बट मटेरियल लग्जरिज भन्दा पनि
ह्युमन एज अ ह्युमन मलाई चाहिँ मनपर्ने सानो कुराहरू वेन आई गो टु अ न्यू प्लेस एक्सप्लोर गर्छु डिफ्रेन्ट मान्छेहरूको लाइफस्टाइल हेर्छु उहाँहरूको जीविका कसरी चलिरहेको छ र आफ्नो कसरी चलिरहेको छ। एउटा त्यसमा गुड पार्ट के हुन्छ भन्दा यु अलवेज कम्पेयर योर सेल्फ जुन आफूभन्दा हायर साइडमा जुन आफूसँग छैन आफू जब यस्तो ठाउँहरूमा गइन्छ जहाँ लोकल भिलेजर्सहरू कस्तो मजाले एडजस्ट गरेर बसिरहनु भएको हुन्छ नेचरसँग त्यो देख्दा चाहिँ आफू कतिपय कुराहरू लकी पनि लाग्छ सर्टेन फेसिलिटिजहरू आफूले अवेल गरिरहेछ र त्यसको कस्टमा चाहिँ मैले पनि नेचरलाई केही हार्म गरिरहेको छु कि उहाँहरू कति मजाले यही नेचरसँग ब्लेन्ड भएर बसिरहनु भएको छ जसरी पछुतो पनि हुन्छ धेरै कुराहरू सिकाउँछ ट्राभलिङ एक्चुली। यो समात है सब खसिरहेछ। यो चस्मा लाउने मान्छे चाहिँ मै हो गाइज। सो खै आई डोन्ट नो के भएको थियो मलाई खाना खाँदा सो म के गर्दै थिएँ आई डोन्ट नो वियर्ड। सो यस्तो राम्रो भ्यू देखाएको छ नि लुक एट द स्काई एन्ड एभ्रिथिङ कस्तो दामी के जस्ट कनेक्ट भइहाल्ने वाइब्सहरू पनि। अनि त्यसपछि चाहिँ जिप सफारीमै थियौँ हामी र यो एज हेबिटेन्ट चाहिँ जङ्गलको बिचोबिच नै छ सो बाटोहरू छ घरहरू पनि छ थारू लोकल यो पनि छ सबै कुराहरू होइन। यहाँ गाइड पनि हुनुहुन्छ उहाँले पनि एक्सप्लेन गरिरहनु भएको छ। सो यहाँबाट चाहिँ मेन जङ्गलको आई थिङ्क सुरु भएको थियो र गाइड पनि यहीँबाट आउनु भएको थियो। मलाई त एकदमै रमाइलो लागिरहेको थियो यो बाटो नेचरको बिचोबिच यो घरहरू सानो सानो घर अनि थारू लोकलहरू नै हुनुहुन्छ प्रायः अनि उहाँहरूले आफ्नै एउटा अनुसारको डेभलपमेन्ट गर्नुभएको छ। सो यो चाहिँ कहाँ रोकिएको भन्दाखेरि जहाँबाट हामीले टिकट गराएको थियौँ नि सो अरू मान्छेहरूलाई पनि पिक गर्नु थियो प्रायः हामी त्यो जिपमा सबै नेपालीहरू नै थियौँ तर दुईजना चाहिँ इन्डियाबाट पनि आउनु भएको थियो फरेन टुरिस्टहरू। सो यस त्यसपछि केही समयपछि गाइडले आफ्नो ज्ञान पनि दिनुहुन्छ यहाँ त्यो पनि सुन्न पाउनुहुन्छ। यहाँ अरू केही देख्न पाएँ नि हामीले चाहिँ डियर अनि एलिफेन्ट अनि वान हर्न राइनो पनि देखाएको थियौँ अनि यो यहाँ चाहिँ क्रोकोडाइलहरू पनि बस्छ यो रिभरमा मुख गरेर त्यो चाहिँ उनीहरू शीतल हुन अरे चिसो लागेर। सो यस गाइडले पनि हामीले एक्सप्लेन गरिरहनु भएको थियो र हामी चाहिँ गाइड खै भनिरहनु भएको थियो गाइड चाहिँ बस्नु भएको थियो बट देन जब चाहिँ एक्चुअलमा जङ्गलको बाटो सुरु भयो तब उहाँले आफ्नो चाहिँ ज्ञान दिन सुरु गर्नुभएको थियो।
जाने रहेछ हेर नि यहाँबाट केटीले मलाई लुकेर बस्छन् बाटो एरिया भनेको यो घाँसे मैदानमा भएर हामीले कस्तो खालको देखिन्छ भने यस्तै शिकार गर्ने समयमा रिभर तल पानी खान आला बाटोमा जम्का भेट हाल्नु यस्तो टाइम अट्याक गर्छ कि नै दाइ यो चाहिँ आफै गएर लगाउनु पर्छ कि लगाउनु पर्दैन नेचुरली होइन जो आफ्नो घर छ होइन यसको बताए भिउटा इतिहासको बारेमा भनौँ न यसो नेसनल पार्कको इतिहासको नेसनल पार्कको इतिहास त अब तपाईँहरू सौरा हेर्नु जङ्गल जङ्गल र बेलुकाको समयमा सनसेट भ्यूहरू हेर्ने होइन रिभर क्याम्पमा बसेर सनसेट भ्यूहरू र हाम्रो यहाँ मेन हेर्ने भनेको नेसनल पार्कमा आएर हेर्ने भनेको एकछिनै गएर दुर्लभ जनावर अरू देशमा दृष्टिले पाइन्छ भने हाम्रो देशमा एकछिनै गएर पाइन्छ र जस्तै अनि रोयल बेङ्गल टाइगर जङ्गलमा जङ्गली जनावरको ग्यारेन्टी त कसैले दिन सक्दैन अप्पर जेट अगाडि र प्लस कति पर्सेन्ट हुन्छ चान्स चाहिँ चान्स कति पर्सेन्ट हुन्छ चान्स चाहिँ आएर 0% हो अरू के हेर्नु पाइन्छ त्यहाँ हात्ती हेरे 0% हो जङ्गली जनावर ग्यारेन्टी हुँदैन तपाईँले देख्न पनि सकिन्छ नदेखिन पनि सकिन्छ क्यानुइङमा चाहिँ के हुन्छ क्यानुइङमा चाहिँ तपाईँले विभिन्न किसिमको पानीमा पाइने चराहरू बर्डहरू होइन र प्लस क्रोकोडाइलहरू हेर्ने हो र विशेष गरेर हेर्ने भनेको त्यहाँ चाहिँ क्रोकोडाइलको लागि र कहिले काहीँ रिभरमा पानी खान हुन्छ जङ्गली जनावरहरू र अनि त्यहाँबाट भेडाहरू हालबस्ती हाम्रो क्यानुङमा त्यो त डोमेस्टिक हात्ती हो डोमेस्टिक हो भनेपछि मेलले हो म्याटिङको सिजनमा फिमेललाई इम्प्रेस पार्नको लागि नाच्छ यो भयो फिमेल है
नेपालीमा चित्तल भन्छ। डियर प्रजातिको मेलको हर्न हुन्छ भने फिमेलको हुँदैन। ए स्पोटेड डियर डियर प्रजाति में मेल का जो हर्न होता है वो फीमेल का जी नहीं होता। भागिहाल्छ नि। जरायो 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 जरायो। यो के मेल कि फिमेल? फीमेल सबै पनि मेलको हर्न हुन्छ। पूर्व साइड हेडवडातिरबाट यो पश्चिम साइड नारायणमा गएर मिसिन्छ र यसमा नि दुई किसिमको गोही पाइन्छ, घडियाल र मगरमच्छ र 120 प्रजातिको फिसहरू पनि पाइन्छ। ए त्यो ठुलो है, ठुलोवाला त्यहाँ गयो नि। रहेछ नि त्यहाँ के हो यो? जिगज्याग भाग्ने किन दाइ? किनकि स्टेप भाग्ने यिनीहरूले एकदम एकैछिनमा भेट्छ ए हो र अनि त्यहाँबाट अनि आफू चढ्न सक्ने रुख र यिनीहरूले नभेट्ने रुखमा चढ्ने। यिनीहरू रुखमा राम्रो रहेछ दाइको त, धेरै राम्रो। दाइको बनाइरहेको हुन्छ होला अरूले पनि, होइन दाइ? यो धेरै मिठो लाग्यो। दाइको पानी वाज दामी दामी। त्यसपछि टाङ्गा गाडीमा चाहिँ त्यो जुन मान्छेसँग हामीले डिफ्रेन्ट प्याकेजेसहरूले टाङ्गा गाडी अरेन्ज गरिदिएको थियो एन्ड द ट्याङ्गर टु कस टु क्यानोइङ गर्ने ठाउँमा। सो राम्रो एक्सपिरियन्स हो टाङ्गा गाडीमा पनि, नट सो यहाँ यो चाहिँ म्युजियम थियो जसमा चाहिँ हामी गएनौँ, झ्याउ लाग्यो बिकज अब त्यस्तो वेल म्युजियम ठाउँमा गएर केही अब रिसर्च पर्पजलाई ठिकै हो, बट नो वान वाज इन द मुड गएर जस्ट त्यहाँ हेर्ने कोही मुडमा थियो। सो हामीले चाहिँ त्यहाँ गएनौँ, प्लान क्यान्सल गऱ्यौँ। देन यस यो हो क्यानोइङ र यसको आफ्नो छुट्टै डरलाग्दो एक्सपिरियन्सेस छ। सो बेसिकली क्यानोइङ यो जुन एउटा रिभर चाहिँ देख्दै हुनुहुन्छ, दिस इज नट आई थिङ्क नेचुरल होइन भन्नुभएको थियो मलाई घामलाई गाइडले। सो त्यहाँ के मलाई डर लागेको थियो, म एकदम डराएर बसिरहेको थिएँ। त्यहाँ दुईवटा खालको चाहिँ क्रोकोडाइल हुन्छ अरे, एउटा चाहिँ एग्लिलेटर के भन्छ, त्यसले चाहिँ मान्छे खाँदैन, अर्को चाहिँ मान्छे खानेवाला क्रोकोडाइल हुन्छ अरे। सो हामीले चाहिँ दुइटै स्पट गराएको थियो। त्यो सुनेपछि चाहिँ मेरो सातो पुत्लो ओऱ्यो होइन, अनि म चाहिँ एकदम डिसिप्लिन बच्चा जस्तै गरेर बसिरहेको थिएँ। मैले एकदम हातमा पानी पनि हालिनँ। सो त्यसपछि हामी चाहिँ यो एलिफेन्ट ब्रिडिङ सेन्टरमा गएको थियौँ इभिनिङतिर। यो ब्रिजको थ्रु कस्तो राम्रो भ्यू, मतलब त्यस्तो सच नाइस भ्यू, सनसेट हुन लागेको थियो। अनि त्यहाँ अगाडि ठुलो ग्राउन्ड छ, त्यहाँ मान्छेहरू चाहिँ फुटबल खेलिरहेको थियो एन्ड दिस वाज रियली ब्युटिफुल, एकदमै ब्युटिफुल थियो। यो जाने यो हुन्छ नि वे वाज अमेजिङ। हेर्नु न, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ कस्तो ब्युटिफुल। This is the area of the breeding center. This is really beautiful, very spacious. अब नेचर हो, ग्रिनरीको कुरै गर्नु परेन होइन। So it's really mesmerizing. This wonderful view. हजुर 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 छेउमा त पानी ठुलो हुन्छ नि त।
यहाँ मान्छे नडुबाउने पानी हजुर हजुर होइन तपाईँलाई गर्नुपर्ने मैले चाहिँ गर्नुपर्ने के भन्नु न केही हुँदैन खुट्टा हाल्दियो भने अब यस्तो यस्तो गर्न अब जस्तो पुरानो चौबाटै सुन्नु न जुन त पुरानो हेर हेर त प्रकाशला आएर हुन्छ जस्तो त्यो सिरातिरको जङ्गल हैसम्म 2-4 वटा ठोकिसक्दो पनि भरले यहाँ त सबै संरक्षण हो यो संरक्षण रात पऱ्यो क्या अँधेर भयो नि त दार्का आयो त्यही भएर So today is going to be the last day in Chitwan Sauraha. This is Rapti River. It's a view from where I'm staying and the view is amazing. This is the view and यो होटलको नाम चाहिँ जङ्गल वाइल्डलाइफ क्याम्प हो and it's really good. Spacious छ रिभ्युजहरू राम्रो लागेर मैले चाहिँ यहाँ बस्ने डिसिजन लिएको थिएँ र आज चाहिँ लास्ट डे हो and this is the beautiful Rapti River and that is the home of the wildlife where we are staying. If you can, I can zoom in. Fishing चलिरहेको छ, birds are flying, and yes, many wildlife are in their home which I cannot show you because they don't choose to show them. Property is really good. एकदमै राम्रो property छ. So now, this was the Saura Nayanghar trip. I hope you all enjoyed. So please send me some recommendation ideas. धेरै पछि आएको छ. I'm really sorry. Do like, share and subscribe to my channel. Bye guys.